आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम महिला, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न राजनैतिक दलहरू, पहिचान जनित मोर्चा समितिहरू र दलहरू सम्बद्ध जातीय क्षेत्रीय मोर्चा घटकहरूले असोज 3 गते संविधान दिवसलाई कालो दिनको रूपमा मनाउने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले यस्तो घोषणा गरेका हुन्। विविधतायुक्त नेपाली जनताको बलिदानीपूर्ण संघर्षबाट स्थापित परिवर्तनको मुद्दालाई कुल्ची र संघीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षताको समेत मूल मर्म र भावना विपरीत बेइमानीपूर्वक जबरजस्त रूपमा खुनी संविधान जारी भएकोले आफूहरूले संविधान दिवस नमनाउने उनीहरूको स्पष्टोक्ति छ। संविधान संशोधन भएर आफूहरूका माग सम्बोधन नभएसम्म संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने पनि उनीहरूले स्पष्ट पारेका छन्। कार्यक्रममा थरुवट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूले आफूहरूको अबको लडाईँ सरकारसँग रहेको चेतावनी दिनुभयो। ओली सरकार दमनकारी बाटोतर्फ उन्मुख रहेको उहाँको टिप्पणी थियो। उहाँले असोज 2 गतेको संविधान दिवसलाई आफूहरूले प्रदर्शनका साथ कालो दिनको रूपमा मनाउने चेतावनी दिनुभएको छ। लगायतका थारूहरूलाई जेलमा राखेर डराएर संविधान घोषणा गर्यो, एकल जाति एकल पहिचानको आधारमा जुन गर्यो। हामी स्पष्ट के छौँ भने यो 2072 संविधानको धारा 18, धारा 38, धारा 42, धारा 274 का 10 उपधाराहरू र अनुसूचित 4 अझै प्रष्ट भन्नुपर्दा संघीयताको मापदण्ड र संघीयताको सीमाङ्कन ठिक ढङ्गले भएन। 7 प्रदेशले पुगेन हामीलाई, 7 प्रदेशले सबैको भावनाहरू सम्बोधन गर्न सकेन, सबैको पहिचान सम्बोधन गर्न सकेन, सबैलाई अधिकार सम्पन्न गराउन सकेन। त्यस यो देशलाई तहस नहस गराउने जुन नियतका साथ खड्गो प्रसाद उनी जसरी अगाडि बोलिरहेछन्, अबको आदिवासीहरूको आन्दोलन सिधा सिधा क्याबिनेट 2/3 बहुमत सरकारसँगको जोडी खोज्दै हो, तागत छ भने आए हुन्छ। कार्यक्रममा बोल्दै नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले सबै जाति र भाषाको संविधान नभएसम्म आफूहरूले खुसियाली नमनाउने स्पष्ट पारेका छन्। उनले संविधान जारी हुँदै गर्दा प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले संविधान संशोधनका लागि आश्वासन दिए पनि अहिले 4 वर्ष बितिसक्दा पनि संविधान संशोधन नहुनु निकै दुःखद भएको टिप्पणी गरे।